समादरणीय श्रोतावृन्द नमस्कार तथा शुभ प्रभात। श्री स्वस्तानी परमेश्वरीको आराधना गर्दै यो प्रार्थना गर्दछु। यम वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुमन्ति दिव्यस्तवै वेदै साङ्ग पदत्क्रमोपनिषदे गायन्ति यं सामगः ध्यानावत्सित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितोज्ज्वल वपु शुक्लम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रबलिशं मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजै वसतु मे त्रैलोक्यमाता चिरम्। मूकम् करोति वाचालम् पङ्गुम् लङ्घयते गिरिम् यत्कृपः तमहम् वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय निततेजसे यस्य प्रसादवदच्छामि नारायणम् कथामिमाम्। नारायणम् नमस्कृत्य नरम् चैव नरोत्तमम् देवीम् सरस्वती व्यासम् ततो जयमुदीरये। रत्नै कल्पितमानसम् हिमजलै स्नानाम् च दिव्यम्बरम् नानारत्न विभूषितम् निर्गमदा मोताङ्कितम् चन्दनम् जाति चम्पक बिल्व पत्र रचितम् पुष्पम् च धूपम् तथा दीपम् देवदयानिधे पशुपते ईर्दकल्पितम् गिरिहताम् सौवर्णे मणिखण्ड रत्न रचिते पात्रम् घृतम् पायसम् भक्ष्यम् पञ्चविधम् पयोदधियुतम् रम्भाफलम् पानकम् शाकानामयुतम् जलम् रुचिकरम् कर्पूरखण्डोज्जलम् ताम्बूलम् मनसा मया विरचितम् भक्त्या प्रभो स्वीकुरु। छत्रम् चामरयोर्युगम् व्यजनकम् चादरशकम् निर्मलम् वीणा भेरी मृदङ्ग कालकला गीतम् च नृत्यम् तथा साष्टाङ्गम् प्रणिति स्तुतिर्विविधा एतत् समस्तम् मया सङ्कल्पेन समर्पितम् तव विभो पूजागृहाणम् प्रभो। आत्मा त्वम् गिरिजामती सहचरा प्राणा शरीरम् गृहम् पूजा ते विषयोपभोग रचना निन्द्रा समाधि स्थिति संचार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वाङ्गिणो यद्यत् कर्म करोमि तद्दखिलम् सम्बोध भाराधनम् यच्चैवम् हरिपूजनम् प्रतिदिनम् यो वा तिर्षण्यम् पठेत् यो वा श्लोक चतुष्टयम् च नियतम् पूजा हरिमानसम् कुर्यात् सो लभते विनोदकरम् साक्षात् हरे दर्शनम् व्यासस्तेन महावसान समये कैलासलोकम् गता बाहुमाछकमण्डलूरमृगको छाला तथा आयुधा जोगर्चिन् बलवान शत्रुगणको शस्त्रास्त्रद्वारा वध यो सृष्टि स्थिति नाश पालन सदा जुन शक्तिले गर्दछिन् स्वस्थानी जननी तिनै खुशी भई सङ्कष्ट सारा हरुन् जसका भूषण नागछन् कमरमा जसको छ बागम्बर लायाको तनमा छ भस्म शिरमा छन् चन्द्रमा सुन्दर विगिच्या पातलिने त्रिशूल डमरू जो गर्दछन् धारण त्यस्ता श्री शिवले गरुन् खुशी भई ब्रह्माण्डको रक्षण पिउने भाङ अफिम चण्ड धतुरो घस्ने खरानी सदा लिने हातमा त्रिशूल डमरू योगीश्वरीको जटा
कण्ठैमा विषकालकूट सरबै काखमा गिरीकी सुता सानो चन्द्र ललाटमा जडिसिबे एकपल्टाउन् यता। अत सप्तमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, यगच्छ मुनि सतीदेवीले यज्ञकुण्डमा फालाली प्राण त्यागेको देखेर देवताहरू, यक्ष, किन्नर, दैत्य, दानव, गन्धर्व, नाग, अप्सराहरू आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यस बेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लाग्यो। जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वामी छोरा छोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्ताकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौं, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छोडेका बेलादेखि देवताहरूमा हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा पुगी महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईंकी प्राण प्यारी सतीदेवीले प्राण त्याग गरिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाकवाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्द्रा गरी अनेक तरहका हेलाइ भरिएको त्यो कहाँको देवता हो, त्यो त बहुला हो। त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरो ज्वाइँहरू छँदैछन् भनेर निम्ता गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्तले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हालेर प्राण त्याग गरिन्। हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेको छैन, प्राण मात्र त्याग गरेर शयन गरे झैं यज्ञ कुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौं, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, यहाँ जगतका मालिकको अगाडि मिथ्या झुटो कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नु भए अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुट्की पारी नारदको अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिरहेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सती देवीलाई सम्झी अत्यन्त क्रोध गरी तिनै आँखाबाट आगोको ज्वाला झै ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान गर्दै सिंहनाद गरे झै गरेर गर्जदै 1000 सूर्यका जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको, मुण्डमाला लगाएको, यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनु भयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलय कालको मेघ गर्जे झै ठूलो स्वर गरी 64 योगिनी भूत प्रेत पिचासहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्बरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिरहेको दक्षको पनि संहार गरी आओ। यस्तो कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृंगी 64 योगिनी 20 मन्जर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै
पृथ्वीलाई कम्पाउँदै यमराज आए झै गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो साथै समुद्र उर्लिएर यावत जीव जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पाद हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगोको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही विचेतिए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्ता भुइँमा लडेर घोप्टो परी रुन कराउन लागे। कोही अब अझै के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखतमा वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झै गर्जदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, किन्नर, गन्धर्व, दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठूलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउको टेकेर माटो खान लागे। कसैको हात, कसैको खुट्टा भरमा मर्कियो, बाँचियो। कति मूर्छा भई लोटे। तर विष्णु प्रवृत्ति देवता, यक्ष, किन्नर, गन्धर्व, दक्षको निमित्त आफ्ना आफ्ना 7 सहस्र दैत्यहरूले जय महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र, अग्न्यास्त्र, वरुणास्त्र, वायव्यास्त्र, तोमर, बिन्दीपाल, गदा, खड्क, मुसल, नागपास इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठूलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे, हात खुट्टा बाँची मुड्कीले हानी रगत छदाई मारी खाए। फेरि महाकालीले काल खड्क लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झै गर्जी सुकेका परालमा आगो लागे झै मृगका समूहलाई उन्मत्त सिंहले नासे झै क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको सर्वर्षाले क्रुद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको, कसैको हात पाउ छुट्याई मासु खान लागे। रगत पिएर कोही नाच्न, कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विष मञ्जरले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीत ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा गराए। सचेष्ट हुने बित्तिकै अनेक तरहका शस्त्र लिएर बत्तीको पुतली झै भएर वीरभद्रमाथि जाइ लागे। तर सुकेका खरमा आगो लागे झै सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिला छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलम ठोके। भाग्न नसक्ने जति पृथ्वीमा लडी कराइरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता, यक्ष, गन्धर्व, नागहरू समाती काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झै गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झै भएर देब्रे हातले पञ्चजन्य शंख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाइ लागे झै वीरभद्रका सेनामा जाइ लागे। यस्तो देखेर देवता, यक्ष, गन्धर्व, किन्नर, नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वालामुखबाट निकालेर चतुष्टी योगिनी भूत प्रेत प्रथम गण भएर खड्कले काट्ने, मुड्कीले हानेर मार्ने र निमोटेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाच्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने।
त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत विरेत पिचास नन्दी बिरिङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिको सेना देव दानव यक्ष किन्नर नागले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्प वृष्टि गर्न लागे। विष्णुले बलपूर्वक पञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताकि त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नभैद्वारबाट रगत बगाई रणभूमिमा लडी विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलय कालको मेघ गर्जे झैं गर्जेर दक्षका सेनामाथि जाइ लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य त्राही त्राही भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न गयो र हतपत्त उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा परी 10 सैन्य देवताको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठूलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरहले घोर संग्राम भयो। हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्कले काटेर मारे। कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमोटेर मारे, कसैको कोखा काखीमा प्वाल पारेर मुख लगाई रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत विरेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट बिउजिएर उठेर हेर्छन् र वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रुद्ध भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पूरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन् र भनेको शब्द सुनेर सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्। त्यो चक्र मेरा उप प्रहार गर। मुखले भनेर मात्र होइन, त्यसको पराक्रम पनि देखाइहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलय कालको मेघ गर्जे जस्तो गर्जेर काल रुद्र जाँदा झैं गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव बनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकूट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यसै त्यो चक्र आएको देखेर मुख बाहिदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। देवी प्रपन्नार्थी हरे प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वम् तुमेश्वरी देवी चराचरस्य इति श्री स्कन्द पुराणे केदारखण्डे माघ माहात्म्ये कुमारागत्स संवादे शीर्षस्थानी परमेश्वर्यां व्रतकथायां दक्ष सेना विध्वंसो नाम सप्तमों शुभम्।